एउटा यो नेपाल युएमा रहेका नेपाली व्यवसायीहरूलाई र अझ विशेष गरी ट्राभल एन्ड टुरिज्मसँग रिलेटेड व्यवसायीहरूलाई एउटा लाग्ने गरेको आरोप छ, गुनासो छ। यिनीहरूले भित्रभित्र अन्य धन्दाहरू पनि गर्छन्, सुन तस्करीका कुरा, हुन्डीका कुराहरू पनि यिनीहरूसँग कता कता जोडिएका हुन्छन् भन्ने खालको आरोप छ। यो आरोप मात्र हो कि के सत्यता पनि छ? यो वर्ष मात्रै भनेर भने आदरणीय दर्शक महानुभावहरू, यो 13 वर्षमा यहाँ 13 वर्ष व्यतीत गर्ने युएमा लाखौं नेपालीहरू छन्। 13 वर्ष केही पनि होइन, 15 वर्ष 20 वर्ष व्यतीत गर्ने नेपालीहरू छन्, जो हिजो 800 मा आएकाहरू आज 1800 तल पुग्दाखेरि थाप्लो ठोक्छन्। ठुलो भागी मेरो त मैले 13 वर्षमा 800 बाट 1800 मा पुगेँ भनेर सगर बस्न आउँछन्। तर एकेन्द्र बहादुर थापा नमस्कार। प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रश्न कुरा लिएर आजको श्रृंखलामा म प्रस्तोता j.sagar उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई विदितै छ हामीले यस कार्यक्रममा समाजका त्यस्ता व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छौं जसको समाजमा केही न केही देन रहेको छ। यसै क्रममा आज हामीले युएमा एक सफल व्यवसायी, सामाजिक अभियन्ता, पत्रकार, व्यवसाय विभिन्न परिचय बोकेर बाँच्नुभएका चर्चित व्यक्तित्व एकेन्द्र बहादुर थापालाई हामीले आजको अतिथि बनाएका छौं। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। एकेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। साह्रै व्यस्त देखिनुहुन्छ। अब सिजन पनि चल्दैछ व्यावसायिक क्षेत्रमा, अब प्राय गरेर व्यस्त नै भइन्छ। यहाँको त म अझ व्यावसायिक भन्दा पनि अन्य क्षेत्रमा व्यस्तता बढी देख्छु। यो हामीसँग रिलेटेड भएको हुन्छ। नगरा मासुको जस्तै हाम्रो व्यवसाय र सामाजिक संस्थासँग सँगसँगै जानुपर्ने भएको हुनाले एउटा व्यापारिक प्रवर्धन जस्तो पनि भएको हुनाले हामी हरेक ठाउँमा उपस्थित हुनु हाम्रो जरुरी जस्तो लाग्छ मलाई। तैपनि त समयको हिसाबले यति धेरै समायोजन यति कसरी सक्नु? समय त एकदमै म्यानेज गर्नुपर्छ। बिहानै लगभग 8 बजे बाट नै अफिसका लागि म हिँडिसकेको हुन्छु र राति 11 बजेसम्म पनि अफिसमै भइसकेका हुन्छु। इन बिट्विन गर्नुपर्ने कामहरू, भेटघाटका कामहरू अनि तपाईका एयरलाइन्सहरूसँग अन्य अरू व्यक्तिहरूसँग भेटघाटका कामहरू आफूले टाइमिङ वाइज मिलाएर लानुपर्छ। कति भयो यो आउनुभएको? म युए आएको लगभग 13 वर्षमा चल्दैछ। 13 वर्ष मात्रै? हजुर, 13 मैले मात्रै भने यो 13 वर्ष हो। अब तपाईको 2005 मा मेरो इन्ट्री दुबईमा भएको थियो। एउटा सामान्य एउटा रोजगारीको सिलसिलामा नेपालको अवस्थासँगै परिवर्तित अवस्थासँगै अब केही गर्नका लागि अथवा सामान्य जीविकोपार्जन गर्नका लागि पनि विदेश जानुपर्ने अवस्था सिर्जना हुँदै गर्दा पनि त्यो मध्येको एउटा म पनि हो। मैले उहाँलाई किन 13 वर्ष मात्रै भनेर भने आदरणीय दर्शक महानुभावहरू, यो 13 वर्षमा यहाँ 13 वर्ष व्यतीत गर्ने युएमा लाखौं नेपालीहरू छन्। 13 वर्ष केही पनि होइन, 15 वर्ष 20 वर्ष व्यतीत गर्ने नेपालीहरू छन्, जो हिजो 800 मा आएकाहरू आज 1800 तल पुग्दाखेरि थाप्लो ठोक्छन्। ठुलो भागी मेरो त मैले 13 वर्षमा 800 बाट 1800 मा पुगेँ भनेर सगर बस्न आउँछन्। तर एकेन्द्र बहादुर थापा त्यस्ता व्यक्तित्व हुन् जो सामाजिक र सामान्य कामदारको रूपमा आएर आज यहाँको एउटा अत्यन्तै कम्पिटेटिभ मार्केटमा एउटा नेपालीहरूको गौरवको रूपमा नमस्ते ट्राभल सञ्चालन गरेर आज दर्जनौंलाई रोजगार दिएका छन् र यो प्रतिस्पर्धात्मक बजारमा आफ्नो एउटा छुट्टै नाम लेखाउन सफल भएका छन्। हामी समग्र नेपालीको गौरवको विषय पनि हो। त्यसकारण पनि मैले उहाँलाई 13 वर्ष मात्रै भनेर सोधेँ। एकेन्द्रजी, यो कसरी सम्भव भयो? अब यो सबैभन्दा ठुलो समय, त्यसपछि परिवर्तित सोच र म्यानेज, आफूले आफूलाई म्यानेज गर्ने, यी कुराहरूलाई समायोजन गर्यो भने तपाईको अघि हजुरले भने जस्तै म जागिरको सिलसिलामा म 2005 बाट 2014 को सुरुवातसँग जबमै व्यस्त थिएँ। भन्दै गर्दाखेरि तपाईको एभ्री इयर इन्क्रिमेन्टहरू बढ्दै जाँदा पनि एउटा तहसम्म पुगेर अनि कस्तो हुन्छ भने त्यहाँ तपाईको ट्र्याक चेन्ज गर्न, अब मैले आफ्ना लागि मैले जानेको सिप मेरा लागि र मैले जानेका कुराहरू हाम्रा लागि युटिलाइज गर्नुपर्छ भनेर मैले एउटा रिस्क हो। विदेशमा आएर व्यवसाय सुरु गर्नु भनेको एकदमै रिस्कको पाटो हुन्छ। जति सजिलो हामी जागिर खान्छौँ, एउटा तोकेको समयमा इन हुन्छौँ, तोकेको समयमा आउट हुन्छौँ, तोकेको समयमा सेलेरी पाउँछौँ, त्यही सबै कुराहरू म्यानेज गर्छौँ, एउटा फिक्स वेमा चलेको हुन्छ। तर बिजनेस गर्दाखेरि हजारौं समस्याहरू पनि आउन सक्छन्, अपर्च्युनिटीहरू पनि आउन सक्छन्, लाभदायकहरू पनि आउन सक्छ। त्यो चिजलाई सम्मिश्रण गरेर आफूले त्यसलाई चिर्दै जाने हो। त्यति सहज पनि हुँदैन र त्यति दुःख, त्यति अप्ठ्यारो मान्नु पनि पर्दैन। हामी सोचे त्यो अप्ठ्यारो पनि छैन, त्यति सहज पनि छ।
यहाँको सहभागिता यो त व्यवसाय आफ्नो एउटा यहाँको निजी जिन्दगीको एउटा इन्कम गर्ने एउटा बाटो भयो, त्यसबाहेक अन्य क्षेत्रमा पनि उत्तिकै तपाईँको सक्रियता देखाएको छौँ हामीले। सञ्चारकर्मी पनि हुनुहुन्छ। यो संसार क्षेत्रमा म पोखरामा टुरिज्म फिल्डमै काम गर्दाखेरि हिमशिखर मल्टिमिडियाबाट यो क्षेत्रमा लाग्दै गर्दाखेरि हामी यहाँ युएमा आइसकेपछि पनि अर्जुन दाहालजीको हामी एउटा टिममा बसेर द नेपाली भोइस भन्ने एउटा अनलाइन पत्रिका पनि अनलाइन खबर पनि हामीले सुरु गरेका थियौँ। त्यसपछि व्यावसायिक क्षेत्रमा आइसकेपछि अलि व्यस्तताका कारणले टाइम दिन नसकेको चाहिँ हो, टाइम दिन पाइएको छैन। अलि व्यवसाय रुचि चाहिँ यो क्षेत्रमा एकदमै रुचि हो। यहाँको आफ्नो व्यवसाय ट्राभल एन्ड टुरिज्मको व्यवसाय हो। कस्तो छ कन्डिसन? नेपाली कस्टमरको मात्रै टार्गेट हो कि विदेशीहरूलाई पनि? सबैभन्दा पहिला यो एउटा पोर्टफोलियो जस्तो तपाईँको हामी सिस्टम चलाउँछौँ, यो सिस्टममा संसारभरिका मान्छेलाई सुविधा दिन सक्ने किसिमको सिस्टम हुन्छ। यसमा हामीले अब हामी हाम्रै भाषामा बोल्ने भएर हामी हाम्रै भाषा बोल्ने अथवा हामी हाम्रै नेपालीहरूलाई बढी रोजगार दिएको हुनाले प्रत्यक्ष हेर्दाखेरि सबै नेपालीहरू मात्रै सबै नेपालीलाई टार्गेट गरे जस्तो देखिन्छ। तर हामी केसम्म छौँ भने हामी अब हाम्रो यो नमस्ते ट्राभल यो जुन व्यावसायिक क्षेत्रको पनि एउटा हटमा मुटुमा भएको हुनाले हामीले इन्डियन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का अनि युरोपतिरका मान्छेहरू, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिरका जो मान्छेहरू यहाँ आउने अथवा टुरिज्ममा आएर यहाँ दिन पर्ने एक्सक्रुसनका कामहरू पनि हामीले दिन पाएका छौँ। लगभग 35% जस्तो त हाम्रो अरू विदेशीहरू अरू कन्ट्रीका लागि पनि हामीले सर्भिस दिने मौका अथवा त्यो जमर्को मिलिरहेको छ। यहाँले भन्नु 2014 व्यवसाय सुरु गर्नु हो। जो 2014 को मार्चबाट हामीले नेपालीकै लगानीमा नेपालीले नेपालीलाई नै रोजगार दिने हिसाबले एकदमै कठिन अथवा एउटा नयाँ मोडमा पाइला टेकेको दिन 2014 को मार्चबाट अहिले 2018 को मार्च भर्खरै बित्यो, 4 वर्ष। यो 4 वर्षको बिचमा नमस्ते ट्राभलको दुबई, आबुधाबी लगायत अन्य शहरमा गएर 2-4 ब्रान्चहरू पनि स्थापना हुन्छ। यति धेरै फाइदा हुन्छ? कस्तो हुन्छ भने हामी नेपालीहरू प्रवासमा बढ्दै पनि छौँ र जनसङ्ख्याको आधारले आबुधाबी बस्ने मान्छेलाई सुविधा यहाँ बसेर जति आबुधाबीमा अफिस भयो त्यति किसिमको दुबई बसेर दिन सकिँदैन भने जस्तै गरेर हामीले ब्रान्चहरू फ्रेन्चाइज जस्तो बढाउँदै लगे हो। र हाम्रो नेपालमा पनि काठमाडौँको बिजी मलको 3rd फ्लोरमा छ। नेपालमा हुने मान्छेलाई नेपालबाट पनि अथवा भोलि भइपरि आए यताउता अप्ठ्यारोहरू आयो भने त्यहाँ सम्पर्क गर्न सकिने भयो। दुबईमा भयो, आबुधाबीमा भयो र अनि फ्युचर अब हाम्रो अझै 2-3 वटा स्टेप हुँदैछ नेपालमा पनि अथवा होलिडेजको पनि प्रक्रियाहरू सुरु हुँदैछ। अब यही क्षेत्रमा मैले यहाँ लगभग धेरै समय बिताएँ। नेपालमा पनि 5-6 वर्ष भन्दाखेरि टोटल गर्दाखेरि मेरो 17-18 वर्ष त यो क्षेत्रमा गयो। भनेपछि एउटा विषय एउटा किताबलाई 17 वर्षसम्म पढ्नु भनेको हो त किताबहरूको पनि अध्यायहरू परिवर्तित हुँदै जान्छन्। एउटा पुस्तक आयो, दोस्रो आयो, तेस्रो आयो, संस्करणहरू चेन्ज हुँदै जान्छन्। भने जस्तै यो क्षेत्रमा पनि हामीले काम गर्दै जाँदा पनि नयाँ टेक्नोलोजीहरू पनि आइरहेका हुन्छन्। टेक्नोलोजीहरूसँग पनि हामी सँगसँगै अगाडि बढ्नु पर्छ। यसको मतलब यहाँको हामीले यसरी बुझौँ यो तपाईँको 4 वर्षको प्रतिफल होइन, 18 वर्षको प्रतिफल हो। यो भर्खरै 4 वर्ष आएर यो किसिमको रिलेसन बनेर यो किसिमको पिआर बनेर यस्तो होइन। यसमा धेरै ठुलो मेहनत र यो के हो भनेदेखि म लगभग 9 वर्षको जब गर्दाखेरि जुन किसिमको मैले यहाँ रहेका युएईमा रहेका नेपालीहरूलाई रात दिन नभनिकन मेरो तर्फबाट पनि जागिर भए पनि एउटा सेवा प्रदान गरेका थिएँ, त्यसैको रिटर्न, त्यसैको प्रतिफल, त्यसैको माया, सद्भाव र सहयोगले नै नेपालीहरूकै सहयोगले नै आज नमस्ते ट्राभल यो उचाइमा पुग्न सफल भएको चाहिँ पक्कै हो। म सम्पूर्ण युएई प्रवासमा रहेर युएईमा रहेका सम्पूर्ण नेपालीहरूलाई पनि यो टेलिभिजनबाट कृतज्ञता गर्दछु। एकेन्द्रजी, एउटा यो युएईमा रहेका नेपाली व्यवसायीहरूलाई र अझ विशेष गरी ट्राभल एन्ड टुरिज्मसँग रिलेटेड व्यवसायीहरूलाई एउटा लाग्ने गरेको आरोप छ, गुनासो छ, यिनीहरूले भित्रभित्र अन्य धन्दाहरू पनि गर्छन्, सुन तस्करीका कुरा, हुन्डीका कुराहरू पनि यिनीहरूसँग कता जोडिएका हुन्छन् भन्ने खालको आरोप छ। यो आरोप मात्र हो कि के सत्यता पनि छ? यो एकदमै बजारमा युएईको परिवेशमा नेपालको परिवेशमा एकदमै पछिल्लो समयमा तातेको विषय हो। विशेष गरी व्यवसायहरूलाई यस्तो लाञ्छना लगाउनु भनेको अब यो
यो विषयमा व्यवसायले यसरी गर्छन् भनेर यो राम्रो चाहिँ होइन, किनभने सबैले यसो गर्छन् अथवा कोले गरेका छन् भन्ने कुरोतिर पनि जानुभन्दा पनि यस्तो चाहिँ गर्दैनन् भन्छु मैले। किनभने हामी पनि यहाँ बिजनेस काउन्सिल छ, बिजनेस काउन्सिलको मातहतमा रहेर, चेम्बरको मातहतमा रहेर यहाँको टुरिज्मको लाइसेन्स लिएर यहाँको प्रक्रियाले काम गरिरहेका छौँ। तपाईको खातामा पैसा हाल्नुभयो भने, तपाईँले अनावश्यक पैसा हाल्नु भने ब्याङ्कले तपाईँलाई इन्क्वायरी गर्छ एन्ड देन यु निड टु गिभ देम द कहाँबाट आयो भने प्रुफ दिनुपर्छ। अब यस्ता कुराहरू संसारमै यस्ता किसिमका घटनाहरू घट्दैनन्, हुँदै होइन भनेर भन्न चाहिँ नमिल्ला। तर यसरी व्यवसायले गरे भनेर भन्न चाहिँ त्यो अब त्यो त्यति उचित होला जस्तो लाग्दैन। त्यो अब भनेला यथार्थ प्रुफहरू नभइन्जेलसम्म कसैलाई अथवा यही व्यवसायले यसो गर्यो भनेर चाहिँ कसलाई भन्ने। मानव भोलिको दिनमा कसैले प्रमाण सहित आयो, मानव तपाईँकै सहकर्मी तपाईँको ट्राभलको नाम लिनु भने तपाईँहरू जस्तो व्यवसाय गर्ने मान्छे कसैको प्रमाण सहित आयो भनेदेखि तपाईँ त एउटा व्यवसायी मात्र नभएर व्यवसायको हकको मात्र लड्ने तपाईँको त्यो मात्र होइन, तपाईँ सामाजिक व्यक्तित्व पनि हो, एक पत्रकार पनि हो, सचेत नागरिक पनि हो देशको लागि, सामाजिक अभियन्ता पनि हो। तपाईँले त्यति बेला यो आफ्नो व्यवसायको पक्षमा हुनुहुन्छ कि एउटा सचेत नागरिकको पक्षमा बनेर? एउटा सचेत नागरिक नेपाली भएको हुनाले जिम्मेवार राष्ट्रको नीति नियम र कानुन भित्र रहेर सबै जिउनु र सबै रहनुपर्छ र काम गर्नुपर्छ र जीविकोपार्जन गर्नुपर्छ। यदि कानुन भन्दा बाहिर गएर राष्ट्र र राष्ट्रप्रति कुनै पनि किसिमका आँच आउने काम गर्छ भने त्यसलाई त राष्ट्रले कारबाही गर्नु जरुरी छ। त्यतिखेर तपाईँ म व्यवसायी हुँ, म व्यवसायकै पक्षमा लड्छु भन्न मिल्दैन। त्यस्तो हुँदैन। गलत गर्नेलाई त व्यवसायी होइन, जसले पनि कारबाही गर्नुपर्छ। गलतको पक्षमा हुने मान्छेलाई यो चिज उस्तो भन्नु भने गलत गर्यो भने पनिसमेन्ट त्यसको भागीदार हुनुपर्छ। हामी नेपाली कस्तो वातावरण हुर्क्या छौँ भन्दाखेरि ग्यास चोर्न पाइएन भनेर भन्दाखेरि ग्यासको युनिट जम्मा भइदिने होइन, सुनमा पित्तल मिसाउन पाइएन भनेर आन्दोलन गर्ने सुन व्यवसायी सबै एकजुट भइदिने। त्यो अवस्थामा भोलि एउटा ट्राभल व्यवसायीले चाहिँ गल्ती गर्ला अनि उसलाई कारबाही होला, भोलि होइन हाम्रो यस्तो भयो भन्ने खालको त्यो माहौल हो कि भन्न खोजेर। खैर यी कुराहरू आफ्नो ठाउँमा छन्। जोसुकै पनि एउटा विदेशमा अलिकति इस्टाब्लिस भएको मान्छेले बाबर हामीले पढ्दै आएको हो, यस्तो कुराहरू चाहिँ अब हामी त जान्छौँ त्यहाँ के ग्यारेन्टी छ भनेर भनिरहेको हुन्छ। तर सधैँभरि सरकारको मात्र मुद्दा थियो। जसरी तपाईँले यहाँ रिस्क लिनुभयो 2040 मा, त्यसै गरी म मेरो देशमा रिस्क लिन्छु भनेर किन सक्नुहुन्न? नेपालको हाम्रो कन्टेक्स्ट र यहाँमा फरक छ। यहाँ तपाईँले कुनै दिन बन्द हडताल अथवा तपाईँको सटर तान्न कोही आएको देख्नुभएको छ? कुनै दिन तपाईँको घरमा 5 घण्टा 7 घण्टा 10 घण्टा बिजुली गएको दिन छ? कुनै दिन तपाईँको यहाँको युनियन आएर तपाईँलाई चन्दा असुल गरेको छ भने जस्तै नेपालमा तपाईँ स्वतन्त्र नागरिक नेपाली अथवा विदेशी जो भए पनि तपाईँले नेपाल सरकारलाई ट्याक्स बुझाएर तपाईँले नेपालको क्षेत्रमा लगानी गरेको आनन्दले एउटा क्राइटेरियामा बसेर तपाईँले त बिजनेस गर्न पाउनु पर्यो नि त। तब मात्र तपाईँ सफल हुनुभयो। तपाईँ प्रवासबाट गएको मान्छेले पनि एउटा मोटिभेसन, भोलि j.sagarजीले नेपाल फर्किँदै गर्दा र j.sagarजीले कुनै व्यवसाय उद्योग धन्दा चलाउँदै गर्दा उहाँले 5-7 जना अन्य साथीलाई लिएर चलाउनु भएर सफल हुनुभयो भने तपाईँ हाम्रो मोटिभेटर हो। प्रवासमा रहेका 50 लाख नेपालीलाई सन्देश हो तपाईँ। यस्तो किसिमको व्यवस्था राज्यले ल है विदेशबाट आएको व्यक्तिहरूलाई, जो लगानीकर्ताहरूलाई 50 लाख व्यवसायीले लगानी गरे, 20 लाख सरकारले लगानी गर्दै उदाहरण पाउनु भएको छ। त्यो त हामीले अपेक्षा नै नगरौँ। यो त वास्तवमा यो भन्नको लागि भन्ने कुरा हो न। हामीले सब सरकारले नै सबै व्यवस्था गरिदिला र हामी जाउँला भन्यौँ भने आजको मितिबाट ठ्याक्कै राम्रो नै अरू 50 वर्ष कुर्नुपर्छ। त्यो चाहिँ एउटा भन्नको लागि बाहना मात्रै हुन्छ। मैले के सोधेँ अलिकति भावनात्मक रूपमा बगेर भन्दाखेरि के त्यसको लागि पनि हामीले अरू छुट्टै केही पहल गर्न सक्दैनौँ? अब यो पहल गर्ने प्रक्रियातिर सबै प्रक्रियातिर गयो भने हाम्रो सोच पनि अझै ओझेल पर्दै जान्छ। जोस जागर सबै कुरा भएको बेलामा अहिले अब हामीले स्थायित्व सरकार पायौँ भनेर आशा गर्दै गर्दाखेरि इन बिट्विन इन्सिडेन्टहरू आइदिन्छन्। कसैलाई चित्त बुझेन भने 1 दिनदेखि 3 दिन, 3 दिनदेखि 5 दिनसम्म सडक जाम गरिदिन्छ। तपाईले ट्रान्सपोर्टेसनमा लगानी गर्नु हो, तपाईको गाडी 3 दिन बाटोमा जाम भयो भने तपाईले ड्राइभरलाई दिनु पर्यो, उनको फ्यामिली टेक केयर गर्नु पर्यो, तपाईले लोन लिएको बैंकलाई तिर्नु पर्यो। यदा कुराहरू हुन्छन् नि त। एउटा व्यवसायको गुनासो यहीँमै राखेको व्यवसायको गुनासो मैले के पनि सुनेको थिएँ भन्दाखेरि जस्तो अहिले हामीले कुरा उठाएको थियौँ हुन्डी लगायतका कुराहरूमा हामीले उताबाट पैसा ल्याउन दिँदैन सरकारले हैन, अनि हामीले यताको पैसा यता नचलाए के गर्नु त? त्यसलाई हामीले कुनै पनि माध्यमबाट पैसा त बनाउनु पर्छ भन्ने खालको त्यो खालको गुनासो पनि सुनेको थिएँ। सही हो त्यो?
त्यस्ता गुनासाहरू होइन पैसा ल्याउन नपाउने नेपाल राष्ट्र बैंकले पनि एउटा जारी गरेको छ कतिसम्म लान मिल्ने के ल्याउन मिल्ने भन्ने कुराहरू ल्याउन चाहिँ मिल्छ प्रक्रिया मिलाएर दूतावास अथवा नेपालबाट पनि कति लाने हो ल्याउने हो भन्ने कुरो त ल्याउन मिल्छ प्रक्रिया। अहिले पछिल्लो समय हुन त यो विगतदेखि नै चलिरहेको हो तर पछिल्लो समय झन्झन फस्टाउँदै गएको झन्झन मौलाउँदै गएको एउटा ठुलो समस्या युएमा भिजिट भिसाको विषयमा यसबाट कहीँ हरेक दिन चाहिँ नेपालीहरू यहाँ आएर अलपत्र परेका तडपिएका विभिन्न केसहरू छन् यो के हो किन हुन्छ तपाईँ व्यवसायी प्लस सामाजिक अभियन्ताको नाताले? यो भिजिट भिजा भनेपछि जुन देशले जारी गरेको त्यो देशको आगमन पत्र भने जस्तै नेपाल सरकारले यो युए को मुलुकमा निस्केको भिजिट भिजालाई रिक्वायर द डकुमेन्ट के चीज हुन् त्यो पूरा भएपछि सहजता स्वरूप आउने वातावरण बनायो भने धेरै ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। तपाईको इराक अफगानिस्तानको युद्ध पछाडि नेपाल सरकारले यो कडाई गरेको यथार्थ पनि हो र त्यति बेला ठुला अप्ठ्याराहरू र राज्यले त्यो क्षेत्रमा नजाऊ है यो क्षेत्रमा वार जोनहरुमा जुन राज्यले अनुमति नदिँदै पनि मान्छेहरूले विभिन्न बहानाबाट विभिन्न ठाउँबाट प्रवेश गरेर त्यसलाई रोक्नका लागि यो भिजिट भिजा प्रक्रिया रोकिया हो त्यति बेला। अहिले चाहिँ त्यस्तो मात्रामा के छ भनेदेखि भिजिट भिजा भन्ने बित्तिकै 2A टिकट होटल अनि लाग्ने जुन एक किसिमको तपाईको $1000 बराबरको क्याश लिएर आयो भने नेपाल सरकारले यहाँ बस्ने व्यवस्था भएर यहाँ कुनै ग्यारेन्टर भयो भने छोड्नु पर्ने हो। तर यसमै पनि नेपालबाट त्यति सहजता नबनाउँदा नेपाल भन्दा बाहिर इन्डियाका एयरपोर्टहरू भएर आउने थुप्रो देखिन्छन्। नेपालमा पनि राज्यले के गर्छ भनेदेखि तपाईको कडाई गरेर जस्तो गर्दिने तर त्यही भित्रका केही संरचनाहरूले फाइदा लिने काम गर्दाखेरि भिजिट भिजामा समस्या देखेका नि। एउटा जस्तो तपाईलाई म भन्छु तपाईले काम गरिरहेको कम्पनीमा एउटा अफिस बोय चाहियो तपाईलाई कम्पनीले एउटा अफिस बोय तेरो भाइलाई लिएर आइज भनेर दियो भने तपाईले भाइको भिजा पाउनुभयो डकुमेन्ट दिनु भिजा पाउनुभयो। सरकारले के भन्छ सरकारले इन्डिभिजुअल हामी तपाईलाई डकुमेन्ट बनाइदिनु कहाँ जा भन्छ फलाना ठाउँमा जा अथवा मेन पावरलाई भेट भन्छ भने यदि तपाईले भाइलाई ल्याउन सहज वेबाट ल्याएर सायद त्यो भाइ 20-25-30 हजारमा दुबई आउन सक्थ्यो तर मेन पावर अथवा ढोका जान तपाई कसले पठाउँछ राज्यले पठाउँछ फलाना ठाउँमा जा भनेर कसले ढकल्छ तपाईलाई राज्यले ढकल्छ। राज्यका त्यहाँ क्राइटेरिया भनिन्छ एउटा गरिन्छ अर्को भयो भने मान्छेले दुःख पाएन तपाईले भिजा पाएपछि किन आउन नसक्ने र सबै मान्छे काठमाडौँका हुँदैनन् सबै मान्छे पोखराका हुँदैनन् धनगढीका सबै मान्छे क्यापिटल सिटीका हुँदैनन् रुकुम रोल्पा डोल्पा हुम्ला मगु जुम्ला कर्णालीदेखि लिएर कति भेगबाट एउटा मान्छे काठमाडौँ आइपुग्दासम्म कति पैसा खर्च गरेको हुन्छ कति तनाव बिहोरिसकेको हुन्छ कति ऋण लिएर गाउँबाट सापाटी लिएर आएको हुन्छ तर काठमाडौँ इमिग्रेसन कट्नु भनेको त्यो मान्छेलाई एउटा युद्ध जित्नु बराबर हुन्छ। त्यो अवस्था सिर्जना कसले गरेछ हामीले त्यो नबुझेको हो। यहाँ 60 वटा संस्था छौं हामी नेपाली समाज छ एनआरएम छ यहाँका हरेक नेपालबाट उच्च ओहदाका व्यक्तित्वहरू आउँदाखेरि यहाँ ज्ञापन पत्र बुझाएका छौं भिजिट भिजा प्रकरण यस्तो अप्ठ्यारो छ सहज बनाइदेऊ न। मान्छे 20,000 आउँछ 20,000 फर्किन्छ सिद्धियो बिचरा 1.5 लाख 2 लाख 3 लाख लिइदिएको छ त्यो मान्छे यहाँ आसी मर्नु र बाँच्नु अवस्था बनाइदिएको हुन्छ फर्केर गयो ऋण छ नफर्के यहाँ काम गरेर भिजा सिद्धिन्छ अनि खल्ली बल्ली अनि यस्तो अवस्थामा यो राज्यले क्रिएसन गरेको छ। भिजा छ जाऊ भयो कसैको ग्यारेन्टी ल्याऊ कोही छ बस्ने खाने ठाउँ छ लेख जाऊ सिद्धियो। यो अर्को कुरो दुबईमै नेपालमा सामान्य जीविकोपार्जन गर्न अथवा घरासी दैनिकी चलाउन पनि गाह्रो भएर हाम्रा चेलीबेटीहरू आज प्रवासमा थुप्रै देशहरूमा आउनुहुन्छ। युएकै कन्टेक्स्टमा हेर्दा पनि यहाँ रहेका चेलीबेटीहरू बिचरा अहिले राम्रो छ सबैलाई नराम्रो हुँदैन त्यही भएर भन्छ सबै चीज नराम्रो हुँदैन तर एउटा दुईटा खबरले गर्दाखेरि यहाँ रहेका सम्पूर्ण चेलीबेटीहरूलाई अथवा लान्छनाहरू अथवा चेलीबेटीहरू अथवा दिदीबहिनीहरू प्रति हेर्ने दृष्टिकोणहरू पनि त्यस्तो दृष्टिकोण हुन्छ। यस्ता कुराहरू छन् यस्ता कुराहरू मलाई आज अत्यन्तै खुसी लागेको छ। यो सानो पर्दा भने पनि ठूला मन भएका मान्छेहरू अथवा ठूला मन भएका कुराहरू ठूला मनका कुराहरू राख्ने एकदमै सही टाइम जस्तो पनि लागेछ। यी कुराहरू यी विचारहरू
यसरी उजागरण हुनुपर्छ, पुर्याउनुपर्छ। j.sagarजीले युएमा रहेर पत्रकारिता गर्दै गर्दा पनि आज यो टेलिभिजनबाट पनि यसरी अनलाइन टेलिभिजनबाट पनि प्रसारण गरेर हाम्रा कुराहरू व्यवसाय कसरी व्यवसायी भए, व्यवसाय गर्दाखेरि समस्या अप्ठ्याराहरू, व्यवसाय गर्दै गर्दाखेरि लाग्ने आरोपहरू अथवा व्यवसाय भित्र रहेका कुराहरूलाई कसरी के भएछन्, कसो भएछन्, अथवा यही पेरिफेरीमा रहँदाखेरि नेपालीहरूले के गरे, कस्तो गरेका छन्, कस्तो दुःख पाएछन्, नेपालीहरूका प्रगतिहरू के हुन् भन्ने कुरा पनि तपाईँहरू यसरी नसोधे थाहा हुन्छ। पक्कै पनि मैले अर्को कुरा यहाँलाई सुन्न चाहेँ, जस्तो यो कुराहरू भयो यहाँका हामीले भोगिरहेका देखिरहेका र राज्यकाबाट हामी प्रताडित भएका समस्याहरू। अब एउटा हामी व्यक्तिगत रूपमा जाउँ, तपाईँ यहाँको धेरैको आदर्श व्यक्ति पनि हुनुहुन्छ। मैले अहिले यहाँको कामको यहाँको सफलताको कारणले धेरैको आदर्श व्यक्तित्व हुनुहुन्छ। भोलि अझै छोड्दै बन्द लाग्ला, किनभने हामीले यहाँ बोल्छौँ पटक्कै भइहाल्ने कुरा फिटिकै केही पनि छैन। तैपनि हामीले अपेक्षा गर्ने, कामनासम्म गर्ने हो र सम्बन्धित ठाउँमा पुर्याउनेसम्म पहल गर्ने हो हामी सबैको सचेत नागरिकको। तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि कोही नेपाली युए मात्र नभएर कहीँ पनि जान खोज्छ भने तपाईँ एउटा यहाँ विदेशमा आएर सफल हुनुभएको नाताले मैले कुरा प्रश्न गर्दैछु, उसले के हेर्नुपर्छ र के कुरामा ध्यान दिनुपर्छ अनि बल्ल सफलता? सबैभन्दा पहिला त आजको युग डिजिटल युगमा प्रवेश भइसकेको छ। तपाईँ जाने कन्ट्री कुन, तपाईँको इन्टेन्सन के, तपाईँ जाने एउटा सोच राख्नुभएको छ, देश जान्छु भन्नुभएको छ, तपाईँलाई त्यो देशको ज्ञानै थाहा छैन। तपाईँ त्यहाँ झरेपछि के गर्ने अथवा कहाँ जाने अथवा कसलाई भेट्ने, अनि भेटिसकेपछि तपाईँको इन्टेन्सन, तपाईँको जानेको चिज के हो अथवा तपाईँ कामको खोजी कस्तो प्रकृतिको काम त्यो हुनु पर्यो। अथवा व्यवसाय गर्ने भने तपाईँको व्यवसायको प्रकृति के हो, त्यहाँको भौगोलिक स्ट्रक्चर कस्तो छ, तपाईँको प्रकृति छ मिल्छ कि मिल्दैन त्यो कुरा हुनु पर्यो। र सबैभन्दा पहिलो कुरो यी कुराहरूलाई मिलाउँदै जाँदा प्यासेन्ट, एउटा मान्छेमा प्यासेन्ट हुने जरुरी छ। सबै कुराहरू उतार चढावहरू आउँदै गर्छन्। जब एउटा मान्छे घरबाट झोला बोकेर निस्किसकेपछि म सबै सङ्घर्षहरू पनि सबै चिजहरूसँग पनि म लड्न तयार छु, तर यो बन्छु अथवा यो गर्छु भन्नु एउटा एम चाहिँ राख्नुपर्छ। एम राख्नुपर्छ भन्दाखेरि म दुवै 20-30 हजार बचे हुन्छ भनेर आएको मान्छे म व्यवसाय बन्छु भनेर आएको चाहिँ होइन है। तर इन बिट्विन सिक्दै जाँदा, पढ्दै जाँदा अनि कामहरू गर्दै जाँदा चाहिँ यो गर्छु भन्ने अटोमेटिक गर्नुपर्छ। यदि म आज पनि काम गरेको हुन्थेन, एउटा काम गरिरहेको हुन्थेँ, तर यसरी व्यवसाय बन्दैन थियो होला, यसरी ब्रान्चहरू बन्दैन थियो होला, यदि नेपालीहरूले रोजगार पाउदैन थियो होला, अथवा मैले अझै सिक्ने मौका पाउँदैन थियो होला भने जस्तो लाग्छ। तर चेन्जेस चाहिँ आफूले ल्याउनुपर्छ, आफूले चेन्जेस ल्याउनुपर्छ। रिक्स मैले भनिनँ, मैले रिक्स लिएर मैले पो खोलो तरेँ, मैले ट्र्याक चेन्ज गरेँ। नभए त मसँगै आउनुभएका साथीहरू हामी सँगै अहिले पनि कति छौँ, धेरैमा सीमित मान्छेहरू मात्रै निस्किने हो र निस्केका मान्छेहरू सबै सफल हुन्छन् भन्ने छैन। तर सफल हुनलाई पनि तपाईँले भने जस्तै कन्सन्ट्रेट हुनु पर्यो, के ओरिएन्ट हुनु पर्यो। लागेको चिजमा लाग्यो, व्यवसाय गरिरहेछ भनेछ, हिँडेछ, यसो गरिरहेछ हुनेछ, त्यसरी हुँदैन। यसलाई कन्टिन्यू, बिजनेस भनेको कन्टिन्यू आफूले समय दिनुपर्छ जस्तो लाग्छ। व्यवसाय हुनुहुन्छ है, निकै पैसा पनि कमाउनुहुन्छ, अनि कतिको अफेयरहरू चाहिँ कतिको आउँछन् नि, युवा पनि हुनुहुन्छ? त्यस्तो चाहिँ छैन। त्यो अहिले खै मलाई अहिलेसम्म कसैले त्यस्तो छैन। हामीले के पनि सुन्छौँ, कार्यक्रम आयोजना गर्ने क्रममा नेपालबाट पनि अफरहरू आउँछ अरे, त्यस्तो खालको होइन। हामीले कार्यक्रमकै बारेमा कुरा गर्दा एउटा हाम्रै संस्कृति परम्परालाई जोगाउने हिसाबमा लोक साङ्गीतिक क्षेत्रलाई बचाउनु पर्छ। प्रवासको यो मरुभूमिमा पनि दिनरात खटेर काम गर्नेलाई पनि केही इन्टरटेन हुन्छ कि भनेर हामीले पनि नमस्ते ट्राभल्सले 2वटा म्युजिक भिडियो अवार्डका कार्यक्रमहरू आबुधाबीमा गऱ्यौँ। थुप्रै नेपालीहरू कलाकारहरू नेपालबाट आउनुभयो। तिनै कलाकारहरूसँगै पछिल्लो अवार्ड हुँदै गर्दाखेरि युएमा स्थापित कलाकारहरूले पनि राम्रो अपर्च्युनिटी पाउनुभयो। आज उहाँहरूका गीतहरू सर्वत्र बजारमा आएका छन्, भिजुअलहरू आएका छन्। म एकदमै हटली भन्नुपर्दा म कलाकारलाई माया गर्ने मान्छे हो, एकदमै खुसी लाग्छ। र त्यस्तो तपाईँले सोचे जस्तो चाहिँ छैन। मैले यहाँलाई प्रश्न भन्छु, आज म पनि अब म त केही पनि हुने यहाँबाट कार्यक्रम सञ्चालन गर्ने कहिलेकाहीँ एउटा उसमा जाने मान्छे एउटा के सोचले भन्छन् कोनी होइन। j.sagar जी तपाईँले त्यहाँ कार्यक्रम गरिरहनुहुन्छ, हामीलाई पनि अवसर दिनुहोस् न, तपाईँले जे भन्नुहुन्छ त्यो मानौँला
आशय त्यो खालको हुन्छ जे सागर सरलाई किन त्यस्तो हुन सक्छ भनेदेखि कार्यक्रम सञ्चालक नै केन्द्रबिन्दु जस्तो हुन्छ के सबैको आकर्षण व्यक्ति हुन्छ के अनि इन ब्याक साइडमा तपाईँको एउटा डाइरेक्टर अब हाम्रो अहिले टेक्निकल हामीलाई सपोर्ट गर्नुभएछ प्राविधिक सर उहाँ पछाडि बसेर क्यामेरा चलाइरहनु भएको छ नि दर्शकहरूले त उहाँलाई देख्नुहुन्न नि देख्ने भनेको जे सागरजीलाई हो नि अहिले जे सागरजीलाई देख्दै गर्दा हेर्दै गर्दा अनि यो दुबईको माहौलले अझ तपाईँलाई लाइक र सब्सक्राइब गर्ने कति हुन्छन् भनेर तपाईँ आफै विचार गर्नुहोस् त त्यो यस्तो हो अहिलेका मान्छेहरू धेरै बाठा भइसकेको छ पर्दा पछाडिको मुख्य रोल कसो छ त्यो पनि थाहा हुने भइसकेको छ एकेन्द्रजी अब यो व्यावसायिक पाटो आफ्नो ठाउँमा छ सामाजिक पाटो आफ्नो ठाउँमा छ त्योभन्दा पछाडि पहिला हामी मान्छे हौँ मान्छेको जिन्दगीको हरेक रङ्ग हुन्छन् र सबै जिन्दगी रङ्गिन हुनु पनि पर्छ कतिको रङ्गिन हुनुहुन्छ रमाइलो छ म त्यति निराशजनक मान्छे चाहिँ होइन म सधैँ हाँसी खुसी नै रहने र समस्या यी हुन् समस्या यस्ता हुन् समस्या यो पछि यो समस्या आउन सक्छ भने सबै मूल्याङ्कन गरेर हिँड्ने र कसैलाई पनि सकभर कसैलाई दुःख नदिने कसैसँग झुटो नबोल्ने कसैलाई नचाहिने काम नगरेपछि जीवन सधैँ सादा सधैँ रमाइलो सधैँ एकदम हरियाली जस्तो लाग्छ अझै भित्री बसेर व्यक्तिगत रङ्गको कुरा एउटा घर परिवार छोराछोरी भइसकेको मान्छेले यसरी यो प्रवासको रङ्गमञ्चमा नजाँदा सबैका लागि यो अवसरी पनि उत्तम हो र त्यो क्षेत्रमा म त्यो क्षेत्रबाट धेरै टाढा नजिक भने भन्न चाहिँ हुँदैन टाढा बस्नु धेरै राम्रो हो तर नजिक भने भन्न मिल्दैन अहिलेको परराष्ट्र मन्त्री को हुनुहुन्छ थाहा छ ओहो परराष्ट्र मन्त्री पटक्कै थाहा भएन है पार्टीको सरकार छ थाहा छ अहिले त नेपाल कम्युनिस्ट पार्टी है एमाले र माओवादीको त होइन संयुक्त भएको छ नि त अहिलेसम्म नमस्ते ट्राभलले कतिवटा कार्यक्रमलाई प्रायोजन गरेको छ कति केही डाटा छ ओहो 2004 बाट अहिलेसम्म आइपुग्दा कतिवटामा गर्न भ्याएन भने मात्रै त्यो छिटो होला जस्तो वार्षिक कति % रकम तपाईँ डोनेसन अब 30 कार्यक्रम आउँदैछ अहिलेकै कन्टेस्टमा कुरा गर्दाखेरि अहिले पनि धेरै कार्यक्रमहरू हुँदैछन् त्योभन्दा पनि पहिला भए अब लगभग एक्ज्याक्ट डाटा चाहिँ छैन लगभगलाई गरिया छ यहाँ रहेका सङ्घ संस्थालाई सबैलाई सम्मानजनक रूपमा खाली हात पठाएको छैन यदि कुनै प्रथम कदाचित खाली हात पठाउनु भयो जानुभएको रहेछ यो टेलिभिजन यो अनलाइन खबर हेर्नु रहेछ अर्को पटक तपाईँहरूलाई पनि हामी एकदम खुसी बनाएर तपाईँहरू हाम्रो लागि धेरै मेहनत गर्नुहोस् नमस्ते ट्राभलको लागि यो उचाइमा पुर्याउन तपाईँहरूको पनि हात रहेको हुनाले सबैलाई सक्दो सहयोग गर्ने यो वचनबद्धता हो यहाँ मात्रै नभएर नेपालमा पनि दैविक प्रकोपहरू नेपालमा त्यस्ता अप्ठ्याराहरू पर्दा पनि हामीले यहाँ रहेका सङ्घ संस्थासँगै सबै सधैँ सङ्घ संस्था छ म सामाजिक अभियन्ता भने जस्तै म समाजमै घुलमिल भएर रहन चाहने प्रणाली भनिन्छ नि त्यस्तै भएको हुनाले पनि म कतै पनि लगभग नछुटेको हुनाले पनि कहीँ न कहीँबाट कुनै न कुनै माध्यमबाट मेरो कन्ट्रिब्युट छँदैछ हुन्छ त केन्द्रजी यो व्यस्त समयका बावजुद पनि आफ्नो सामाजिक व्यावसायिक विभिन्न व्यस्तताका बावजुद पनि हामीलाई समय छुट्याएर यो सारगर्भित बनाएर राख्नुभयो यसको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला त प्रष्ट कुरा अनलाइन र सानो पर्दालाई धेरै धेरै धन्यवाद हाम्रा कुराहरू मेरा कुराहरू र प्रवासको बसाइसँगैका तिता मिठा कुराहरू यहाँहरूको यो अनलाइनबाट राख्ने जुन सौभाग्य मिल्यो यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको यो कार्यक्रमले युएईमा रहेका विभिन्न व्यक्ति विशेषहरूसँग यसरी नै अगाडि बढोस् यहाँहरूको यो संस्करण धेरैभन्दा धेरै माथि पुगोस् र विश्वमा रहेका नेपालीहरूले प्रवास के हो युएई के हो प्रवासमा रहेका दुःख सुखका कुरा के हुन् भन्ने कुरा पनि यो सानो पर्दाबाट धेरै ठुला कुराहरूको उजागरण होस् सबैले हेर्न लायक र सबैले सुन्न लायक बनोस् भन्ने शुभकामना पनि म यो प्रष्ट कुरा अनलाइन र सानो पर्दालाई एकैसाथ दिन चाहन्छु म मेरो आफ्नो व्यक्तिगत र नमस्ते ट्राभलको तर्फबाट यो सानो पर्दा र प्रष्ट कुरा अनलाइन अझै अगाडि बढोस् अझै चम्कियोस् र प्रवासमा रहेका दुःख सुखलाई उजागरण गरोस् भन्ने शुभकामना पनि प्रकट गर्दछु हवस् त यो अमूल्य समयलाई फेरि पनि एकपटक धन्यवाद आदरणीय दर्शक महानुभावहरू यहाँले देखिहाल्नुभयो आजको यो श्रृङ्खलामा हामीले
नेपालको युएको नेपाली समाजका एक चर्चित व्यक्तित्व एकेन्द्र बहादुर थापालाई प्रस्तुत गर्यौं। आगामी श्रृङ्खलामा पनि यस्तै व्यक्तित्वहरूलाई उपस्थित गराउने वचनबद्धता प्रकट गर्दै आजको श्रृङ्खलाबाट म प्रस्तोता j सागर र प्रविधि संयोजक ईश्वर च्याङलाई बिदा माग्छौं। हेर्दै गर्नुहोला प्रष्ट कुरा तथा सानो पर्दा र हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।